दर्शकबिन नमस्कार। आजको उज्यालो एपिसोडमा यहाँहरूलाई स्वागत छ। म विनोद घिमिरे। वर्तमान स्थितिमा भन्दै आएको दलित वर्गमाथि जुन उत्पीडन बढेको छ, राजनीतिक दलहरूले यसको समस्याको समाधान भइरहेको छ र हुन्छ भनेर प्रतिबद्ध गरिरहँदा दलित वर्गहरू एउटा उत्पीडनमा परेको कुरा जनजाहेर छ। यो विषय र यसकै सेरोफेरोमा रहेर आज हामी कुरा गर्दैछौँ। आज हामीसँग हुनुहुन्छ नेपाल उत्पीडित मुक्ति समाजका सचिव नन्दराज घतानी। आउनुहोस् आजका हाम्रा अतिथिलाई स्वागत गरौँ। नन्दराजजी, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ। धन्यवाद। तपाईहरू जुन हाम्रो नेपालमा दलितको जनसङ्ख्या ठ्याक्कै कति छ? अहिले यो दलितहरूको जनसङ्ख्या चाहिँ यो अलिक विरोधाभास छ। दलितहरूको जनसङ्ख्या सवालमा चाहिँ विशेष गरेर सङ्घ संस्थाहरूले पनि दलितहरूको जनसङ्ख्या कति छ भनेर समय समयमा त्यसको चाहिँ गणना गर्दै आएको पनि हामीले भेटेका छौँ। र अब हामीले आधिकारिक रूपमा मान्नुपर्ने भनेको चाहिँ फेरि राष्ट्रिय जनगणनाकै कुरा हुन्छ। यो चाहिँ 2068 को तथ्याङ्क मान्दाखेरि करिब 14%, 13.8% जनसङ्ख्या रहेको छ। यसले अनुमानित अहिलेको जनसङ्ख्यालाई हेर्दाखेरि करिब 50 लाखको हाराहारीमा हुन्छ भने, तर अहिले यो स्वतन्त्र संस्थाहरूको ले आकलन गर्दाखेरि कम्तीमा पनि दलितहरूको जनसङ्ख्या 20% को हाराहारीमा छ र करिब 70 लाख छ भन्ने अनुमान गरिएको छ। तर हामीले मान्दाखेरि चाहिँ आधिकारिक राज्यको तथ्याङ्क मान्नुपर्ने भएकोले करिब त्यसै 50 लाखको हाराहारीमा जनसङ्ख्या रहेको छ। अहिले चाहिँ यत्रो 3 करोड जनसङ्ख्यामा 50 लाख दलितहरू रहँदै पनि यति वर्गलाई दबाएर जुन शासन सत्तादेखि लिएर समाजमा आफू ठुलो बडा भन्ने जुन मान्यता राख्ने मान्छेहरू छन्, तिनीहरूले कस्तो स्वभाव देखाउँछन्, कस्तो गर्छन्, कसरी सक्छन् यस्तो उत्पीडनमा पार्नको लागि? यो चाहिँ यसको चाहिँ अलिअलि यसको चाहिँ मान्छेको सबभन्दा पहिलो कुरा मान्छेले कसलाई कसरी हेर्ने भन्ने कुरो चाहिँ दृष्टिकोणको विषय हो। मान्छेको एउटा दृष्टिकोण बनेको हुन्छ, जुन दृष्टिकोण चाहिँ कसरी बनेको हुन्छ भने उसको परिवार, त्यस पछाडि समाजको हाम्रो जुन संस्कार, त्यस पछाडि साथीभाइ बिचको आग्रह पूर्वाग्रहको बिचबाट एउटा दृष्टिकोण बनेको हुन्छ। एउटा दृष्टिकोणले पनि मान्छेले कसरी हेर्ने भन्ने कुरो चाहिँ निर्भर गर्छ एक। र दोस्रो कुरो चाहिँ संस्कारले, विशेष गरेर सामाजिक संस्कारले सबैभन्दा ठुलो मान्छेको दृष्टिकोण निर्माण गर्छ। मूलतः दलितहरूको सवालमा के हो भन्नुहुन्छ भने यसको ऐतिहासिक पाटोलाई हेरेर आउँदाखेरि चाहिँ यसको के छ भन्नुहुन्छ भने करिब 3000 वर्षदेखि निरन्तर दलितहरूमाथि अन्याय अत्याचार भइरहेको छ यो जातको नाममा। र यो पहिलो नम्बरमा यसलाई वर्ण व्यवस्थाको रूपमा विकास गरियो। दोस्रोचोटि यसलाई के गरियो भने नि वर्ण व्यवस्था सँगसँगै यसलाई जात व्यवस्थामा लगेर चाहिँ अथवा जातीय प्रथामा लगेर यसलाई चाहिँ स्थापित गरियो। त्यसलाई स्थापित गर्नको निमित्त एउटा वैचारिक निर्माण गरियो र त्यो वैचारिकी पश्चात त्यो चाहिँ संस्कार बन्दो रहेछ कि संस्कार बनिसकेपछि के हुन्छ भने मान्छेको दिमागमा के हुन्छ भने नि अब दलित समुदाय भनेपछि चाहिँ सिँगै रूपमा यो सामान्य अथवा यो असाध्यै अछुत वर्ग हो, यसलाई हेप्नुपर्छ, यसलाई चाहिँ समाजमा हर किसिमले चाहिँ अगाडि बढ्न दिनु हुँदैन भन्ने एउटा जुन खालको चाहिँ मानसिकता दृष्टिकोण विकास हुन्छ। र त्यो दृष्टिकोणले आजसम्म पनि मान्छेहरूलाई चाहिँ गाइड गरिरहेको छ। र अहिले पनि ठ्याक्कै भन्दा के हुन्छ भने नि जब दलितहरू भन्न साथै अब हामी बिचमा तुलना भइहाल्छ कि जस्तै तपाईँ र म बिचमा पनि भेटघाट भयौँ, गफ लायौँ भने अब देख्दा उस्तै देखिन्छ। जब चाहिँ परिचय गरेर मेरो जात प्रकट हुन्छ नि, हजुरले मलाई के भन्नु, तपाईँको दिमागमा एउटा कुरो के आइहाल्छ भने नि यो चाहिँ मभन्दा सानो जातको हो भनेर तपाईँले पनि मूल्याङ्कन गरिहाल्नुहुन्छ कि। भनेपछि यो मूलतः सिँगै समाजमा यो मानिसहरूमा अथवा अहिलेको जेनेरेसनमा अथवा सिँगै यो समाजमा आएको यो चाहिँ दृष्टिकोणहरू, यो दृष्टिकोणले प्रभाव पारेको छ। त्यसैले यो जुन दृष्टिकोण बनाएको छ मान्छेले गर्ने बिहेभ अथवा व्यवहार पनि त्यही हुने भएको हुनाले अहिले समग्रमा राजनीतिमा धेरै कुराहरू परिवर्तन भयो। हामीले धेरै परिवर्तन गऱ्यौँ पनि भने, तर मूलभूत रूपमा आधारभूत रूपमा अहिले पनि हामीलाई हेर्ने दृष्टिकोणमा खासै परिवर्तन भएको छैन। हामीलाई गर्ने व्यवहारमा खासै रूपान्तरण भएको म चाहिँ देख्दिनँ। पछिल्लो समय रूपा सुनारले एउटा कोठा खोज्न जानुभयो। उहाँको जातलाई आधार मानेर एउटा यहाँकै काठमाडौँ ललितपुर निवासी एकजना श्रेष्ठले कोठा दिनु भएन। उहाँले दलित भएकै आधारमा कोठा पाउनु भएन। पछि उहाँले उजुरी गर्नुभयो, ल्याएर थुनामा राख्यो, केही दिन पछाडि छोडिदियो र अहिले त्यो केसलाई उहाँले सर्वोच्चमा रिट हाल्नुभएको छ रूपा सुनारले। के लाग्छ तपाईँलाई, सर्वोच्च अदालतले कस्तो फैसला दिएला, कस्तो न्याय दिएला? सर्वप्रथम त अलिकति हामी सर्वोच्चले के भन्छ भन्नुभन्दा नि सर्वोच्चमा किन पुग्नुपर्ने बाध्यता सिर्जना भयो यो विषयमा थोरै गफ लाउँदा राम्रो होला भन्ने लाग्छ, कुरा गर्दा राम्रो होला भन्ने लाग्छ। मूलतः सबैभन्दा दुःखको कुरा हेर्नुहोस्,
मलाई दुईटा कोणबाट भन्न मन लाग्छ। एउटा चाहिँ यो जुन जातीय परम्परा चाहिँ लाई हेर्दै यसको हिस्टोरिकल कुराहरूलाई यसको हिस्ट्रीलाई हेरेर आउने हो भनेदेखि यो पहिला यसलाई चाहिँ जात व्यवस्था यसलाई चाहिँ धर्मले संरक्षण गर्यो, पछि यसलाई चाहिँ राज्यले चाहिँ यसलाई संरक्षण गर्दै ल्यायो होइन। विशेष गरेर लिच्छवी कालमा, त्यस पछाडि मल्लकालमा नि आएर यसलाई चाहिँ विकसित बनायो। पृथ्वीनारायण शाहले हुकुमी शासनको व्यवस्था हुकुमी शासनबाट चाहिँ यसलाई चाहिँ व्यवस्थित गरे र सँगसँगै राणाहरूले त कानुनै बनाएर यसलाई लागू गरे र केसम्म थियो भन्नुहुन्छ भने नि स्वाभाविक हिसाबले तपाईले पनि हामीले विभेद गरेन भने कारबाही हुन्थ्यो। त्यो कानुनले त्यो बनाएपछि त्यो कानुनले त्यो संस्कारमा रूपान्तरण गरे। मैले अघि नै भनिहालेँ यसलाई चाहिँ संस्कार यो संस्कृति नै बन्यो होइन। तर हामीले जुन अहिले विभिन्न परिवर्तनहरू गऱ्यौँ, परिवर्तन गरिसकेपछि राजनीतिक परिवर्तन गरेपछि राजनीतिक परिवर्तन गर्नुको अर्थ भनेको हिजोको सबै व्यथितिहरूलाई अन्त्य गर्दै नयाँ समाज निर्माण गर्ने भन्ने कुरा हो नि त। तर के थियो भन्नुहुन्छ भने नि आज चाहिँ जसले नयाँ समाज सिर्जना गर्छु भन्यो अथवा जसले चाहिँ नयाँ समाज सिर्जना गर्नको निमित्त भनेर यही वर्ग यही पक्षप्रति यही समुदायको चाहिँ ठुलो लगानी पनि भएको छ होइन। तर अब यो मैले अघि भने एउटा सामान्य मान्छेले विभेद गर्ने कुरोलाई त मैले अघि भनिहालेँ यो संस्कारजन्य कुरा हो पनि हुनसक्छ, त्यही कुराले चाहिँ गाइडेड गरेको छ, यसलाई सामान्य रूप पनि हो। तर जिम्मेवार मान्छेले, शिक्षा मन्त्री जस्तो मान्छे अथवा राज्यको एउटा उच्चतम तहमा पुगेको मान्छेले जुन विभेद गर्नुभयो नि अथवा त्यो विभेदलाई समर्थन गर्ने उहाँको चाहिँ जुन खालको चाहिँ जुन कार्यशैली भयो यो चाहिँ सबैभन्दा डरलाग्दो दुःखदायी कुरा हो। र सबभन्दा अझ अर्को कुरा के भन्नु भने जसले समाजलाई परिवर्तन गर्छु भनेर चाहिँ लाग्यो अथवा राजनीति गर्यो त्यसले यो अहिलेको जुन खालको परम्परालाई संरक्षण गर्ने भनेको असाध्यै डरलाग्दो कुरो हो। त्यसैले मलाई त के लाग्छ भन्नुहुन्छ भने अब सर्वोच्च अदालतमा यो केस पुगेको छ, असाध्यै दुःखदायी कुरा हो। यहाँ पुग्नै हुँदैन थियो र त्यो पनि होइन सरकारको बहालवाला मन्त्रीको विरुद्धमा जाने मुद्दा हाल्नुपर्ने परिस्थिति भनेपछि तपाईँले कति समाज कहाँ रहेछ भनेर देखिहाल्नु भयो होइन। अब यो सर्वोच्च अदालतले के फैसला गर्छ के गर्दैन यो सर्वोच्च अदालतको कुरा हो। तर के हो भन्नुहुन्छ भने दलितहरूको समस्या भनेको यो आज रूपा सुनार त्यो एउटा प्रतिनिधि पात्र न हो होइन। यो त सिँगै 50 लाख दलितहरूले भोग्दै आएको पीडाको कुरा हो यो चाहिँ होइन। समाज कहाँ रहेछ, हामीले हेर्ने दृष्टिकोण के रहेछ भन्ने कुरा यसले त छर्लङ्ग हुन्छ नि त। त्यही भएर मैले देखेको कुरा के हो भन्नुहुन्छ भने अब सर्वोच्च अदालतले के निर्णय गर्छ त्यो उहाँ सर्वोच्च अदालतले नै छोड्नुपर्छ भन्ने लाग्छ। तर आज जे भएको छ रूपा सुनारले जे गरेकी छिन् यो 50 लाख दलितहरूको आत्मसम्मान र न्यायको निमित्तको लडाइँ हो। त्यसैले यो आत्मसम्मान र न्यायको लागि लडिएको विषय भएकोले मलाई लाग्छ सर्वोच्च अदालत आज पनि हामीले सबैभन्दा सम्मान गर्ने एउटा संस्था हो, पक्कै पनि न्याय देला भन्ने मलाई लागेको छ। हेरौँ अब यो परिस्थितिले के बनाउँछ। पछिल्लो समय अघि तपाईँले कुरा निकाल्नुभयो शिक्षा मन्त्री जस्तो मान्छेले जसले समाजलाई शिक्षित बनाउनु पर्छ, विभेद गर्नु हुँदैन, सबै वर्ग एकै हुन्, मान्छेको दुई जात हुन्छ, एउटा महिला एउटा पुरुष भन्ने व्यक्तिले नै यसरी संरक्षण गरेर आएका कुरा यहाँले भन्नुभयो। उहाँको विरुद्धमा धेरै नागरिकहरू यति बेला रुष्ट छन्। तर कोहीले एउटा आरोप विशेष गरी दलित वर्गहरूलाई यो लगाउँछन् कि अब घरबेटी एउटाको घर दिने नदिने अधिकार उसको कुरा हो, यसलाई एउटा जातको आधारमा बहाना बनाएर उहाँलाई झुटो मुद्दा लगाइयो भन्छन्। यसलाई कसरी हेर्नु भएको छ तपाईँको जुन एउटा समाजले तपाईँको एउटा जुन यो उत्पीडित दलित मुक्ति भन्नुभयो हजुरले, यसले कसरी हेरेको छ? यसलाई चाहिँ हामीले कसरी हेरेका छौँ भनेदेखि मूलतः मैले अलिकति फेरि यसलाई अलि फरक ढङ्गले नै व्याख्या गरौँ भन्ने लाग्छ। पहिलो नम्बरमा मैले अघि पनि हजुरलाई भनेको छु कि हाम्रो दृष्टिकोणको कुरा हो। मूलतः शिक्षा मन्त्रीले जुन खालको रवैया देखाउनु भयो यो चाहिँ नेपाली शिक्षा प्रणालीले विकास गरेको होइन, अहिलेको शिक्षा प्रणालीबाट विकसित भएको एउटा मान्छेहरूको चरित्र अहिले प्रकट भएको छ। म तपाईँलाई एउटा के भन्न चाहन्छु भने पहिलो कुरा त हामीले के देख्छौँ म चाहिँ के देख्छु भनेदेखि नेपालको शिक्षा प्रणाली र त्यसले विकसित गरेको एउटा धार छ नि यो नै गलत छ सबभन्दा। अहिले तपाईँले हेर्नुभयो भने अहिलेको शिक्षाले के देखाउँछ भन्नुहुन्छ भने दुई खाले मान्छे जन्माएको छ। एउटा कस्तो जन्माएको छ भन्नुहुन्छ भने चाहिँ यो चाहिँ पढे लेखेका मान्छे सबै खाले कुराले विद्वान अथवा कलम समाउने मान्छे सबै खालेले विद्वान, नपढ्नेहरू जति सबै गवार हो भन्छ। तपाईँ एउटा सानो इक्जाम्पल दिउँ, हाम्रो हजुरबाहरू कहिल्यै बेरोजगार भएनन् के भन्नुहोस् त। तर अहिलेको डिग्री पास गरेर मान्छे बेरोजगार छ भन्न मतलब नि काम गर्नु हुँदैन अथवा श्रम गर्नु हुँदैन भन्ने एउटा युवाहरूको जमात निर्माण गर्छ अहिलेको शिक्षाले। दोस्रो के गर्छ भन्नुहुन्छ भने दोस्रो वर्ग कस्तो जन्माउँछ भने यो चाहिँ समाजमा जे खालका हिजोका व्यथितिहरू थियो त्यो ठिक हो भन्ने ढङ्गले संरक्षण गर्ने एउटा जमात जन्माएको छ। तपाईँको कुरालाई म कहाँ ल्याएर जोड्न खोजेको भने नि अहिले रूपा सुनार प्रकरण भनेको यो असाध्यै मैले अघि भने दुःखदायी प्रकरण हो यो होइन।
अब यो किन यहाँ आइपुग्यो त क्या सबभन्दा खोज्नुपर्ने विषय किन आइपुग्यो त आजको यत्रो जमातमा हामीले त सामाजिक सञ्जालहरूमा देख्यौँ नि विद्वानहरूले पनि होइन हिजोका पूर्व सचिवहरू जस्ता मान्छेहरूले राजनीतिमा पनि आफूलाई चाहिँ रूपान्तरणकारी हो भन्ने मान्छेहरूले पनि कतै काहीँ न कतै कुनै न कुनै ढङ्गले चाहिँ यो रूपा सुनार प्रकरणलाई गलत ढङ्गले हेरेको गलत ढङ्गले व्याख्या गरेको देखियो। तपाईँको कुरामा म कहाँ ल्याएर जोड्छु भन्नुहुन्छ नि रूपा सुनार प्रकरण स्वाभाविक हिसाबले कसैले कसैको घरमा पस्न दिनु नदिनु उसको अधिकारकै कुरा हो त्यो त्यसमा हाम्रो पनि केही कुरो भएन। तर एउटा चिज के हुन्छ भने तेरो वर्गको लागि चाहिँ एउटा वर्गको लागि चाहिँ यो घर जहिले पनि वेलकम छ एउटा वर्गको लागि चाहिँ यो घर चाहिँ पूर्ण रूपले बन्द छ भन्ने जुन खालको मानसिकता र त्यो खालको व्यवहार हुनु भने त राम्रो होइन नि। मूलत अघि नै मैले भने कि के अरे पहिला दिन्छन् होइन पहिला घरमा आऊ भन्छन् पछि जात थाहा पाइसके पछाडि तिमी नआऊ भन्ने कुरो त यो त सबैभन्दा डरलाग्दो कुरा हो नि होइन। र तपाईँ आफै मूल्याङ्कन गर्नुहोस् कि एउटा मान्छे होइन ले भाडातिर बस्नु खोजिहान हो होइन। र फेरि अर्को कुरा चाहिँ के हुन्छ भने जब कुनै पनि मान्छेले भाडा दिन्छु भाडामा लाउँछु भनेपछि त्यो घर होस् चाहे कुनै पनि जुनसुकै व्यवसायी होस् अथवा व्यक्तिगत घर होस् त्यो व्यक्तिगत ढङ्गले त्यसलाई मूल्याङ्कन गरिँदैन किनभने व्यक्तिगत हो भने व्यक्तिगत ढङ्गले राख्नु पर्यो। तर भाडामा लाउँछ भने त्यो सार्वजनिकै हुन्छ कि अब अहिलेको नेपालको संविधानले न सार्वजनिक न निजी घरमा विभेद गर्न पाइँदैन भनेको छ नि त। भनेपछि त यो नेपालको संविधान नेपालको कानुनले पनि यो बेठिक गरेको छ र अहिलेको 21औं शताब्दीको हाम्रो चेतनाको दृष्टिकोणले हेरियो भने पनि त यो त बेठिक हो नि होइन। र त्यसैले रूपा सुनार प्रकरणमा जुन खालको अहिले कहिलेकाहीँ कुराहरू आउँछ 60-65 वर्षको मान्छेलाई चाहिँ होइन जेल हालियो कस्तो अन्याय गरियो एकचोटि तपाईँले पनि कल्पना गरिदिनुहोस् न हामी 3000 वर्षदेखि मान्छे हुन पाएको छैनौँ मान्छे हुन पाएको छैनौँ क्या। हामीले त यति धेरै विभेद भोगेका छौँ यति धेरै पीडा भोगेका छौँ होइन जुन दिनदेखि जन्म्यौँ होइन त्यही दिनदेखि आजसम्म मान्छे हुन पाएका छौँ बहिष्कृत भएका छौँ अन्याय परेका छौँ अत्याचारमा परेका छौँ। 3 दिन एउटा मान्छे जेल बसेको कुरालाई अथवा हिरासतमा बसेको कुरालाई त्यत्रो मानवीय संवेदना उहाँहरूलाई हत्ती होइन निस्केर आयो अनि यत्रो 3000 वर्षदेखि हामीले भोग्दै आएको पीडाको विषयमा अलिकति संवेदनशीलता हुनुपर्छ कि पर्दैन अलिक संवेदनाहीनता कतिसम्म पराकाष्ठ छ तपाईँ अब कल्पना गर्नु न। त्यसैले यो के देखिन्छ भने नि नेपाली जात समाजले निर्माण गरेको दृष्टिकोण र त्यसको चाहिँ यो चाहिँ पराकाष्ठ हो भन्छु म चाहिँ होइन। र अहिलेको यो जुन चेतनशील समाजले यहाँसम्म नगरिदिएको भए हुन्थ्यो। हामी त सामाजिक न्यायको कुरा नहो हामीले के मागेका छौँ के मागेका छौँ र हामीले त फगत मान्छे हुन दियो भने न हो होइन मान्छेको रूपमा व्यवहार गरिदिनुहोस्। जब मान्छेको रूपमा व्यवहार तपाईँले सोच्दिनु भएपछि त समस्या हुँदैन नि होइन। र अहिलेसम्म चाहिँ हामीले नस्वीकारेको कुरा यही नै हो। नेपालको राजधानी काठमाडौँ जतिको ठाउँ जहाँ प्रत्येक 10 घरको बिचमा एउटा स्कुल हुन्छ पाठशाला हुन्छ त्यो ठाउँमा समेत यस्तो विभेदपूर्ण कार्य जुन एउटा संस्कार बसेको छ भने गाउँको स्थिति चाहिँ के होला झन् यो त यो अहिले हामीले सुन्दा र धेरैले भनेको सुन्छु गाउँमा त झन् दलितहरूलाई मान्छे भएर बाँच्न दिँदैनन् कि क्या हो। काठमाडौँमा शिक्षित भनेका मान्छेहरूमा त यो व्यवस्था रहेछ भनेपछि गाउँका मान्छेहरूको अवस्था के छ के भन्छन्? यसलाई दुईटा कोणबाट हेर्नुपर्छ। हेर्नुहोस् पहिलो कुरा के छ भन्नुहुन्छ भने विभेदका रूपहरू फेरिँदै आएका छन् होइन। परम्परागत ढङ्गले विकास भएर आएको विभेदहरू पनि केही बाँकी छन् र फेरि समग्रमा चाहिँ विभेदहरू चाहिँ ठ्याक्कै रूपान्तरण भएर होइन आएको छ। म तपाईँलाई केही इक्जाम्पलहरू दिन्छु। मैले एक ठाउँ पढेको थिएँ होइन सती प्रथा पनि कुनै बेला महिलाहरूले क्रान्ति गरेर ल्याएको थियो भन्छन् क्या मैले सुनेको थिएँ एउटा कहीँ पढेको थिएँ। यसको अर्थ कस्तो भने नि जुन बेला सती प्रथा हुनुभन्दा अगाडि जब श्रीमान मरेपछि उसलाई समाजबाट बहिष्कृत गरिन्थ्यो बहिष्कृत गरे पछाडि उसलाई चाहिँ होइन जे पनि गर्न पाइन्थ्यो छुट पाइन्थ्यो अनि यति महिला यति अत्याचारमा सहनु पर्थ्यो कि त्यो सीमै थिएन। सीमै नभइसके पछाडि अनि महिलाहरूले नै के भने भन्नुहुन्छ भने नि बरु म मेरो श्रीमानसँगै मर्न पाऊँ भने भन्छन् क्या एउटा मैले कहीँ सुनेको थिएँ पढेको थिएँ। त्यस्तै हो क्या अहिले के छ भन्नुहुन्छ भने नि दलितहरूको कुरा पनि के छ भन्नुहुन्छ भने हिजो गरिने विभेदमा चाहिँ अलिअलि फरकपना देखिन्छ। जस्तै के थियो हुन्छ नि हिजो जीवन चाहिँ कस्तो थियो भन्नुहुन्छ भने आजको जीवन र हिजो जीवन त फरक छ नि। हिजो कस्तो थियो भन्नुहुन्छ भने जीवन समाज आधुनिकता थिएन त्यहाँ के थियो भन्नुहुन्छ भने कृषिका कुरा हुन्थे र त्यही समाजमा एकअर्कामा अन्तर्घोलन भएर जीवन जिउने कुरा मात्र हुन्थ्यो। त्यति बेला होइन अन्तर्घोलन भएर समाजमा खेलेर नाच्ने खेलेर बाँच्ने अवसर त्यति बेला दिएन। हेर्नुहोस् जस्तै पढ्न दिएन लेख्न दिएन हिँड्न दिएन होइन समाजमा चाहिँ अरू गतिविधिहरू गर्न दिएन। तर यो समाज रूपान्तरण हुँदै हुँदै आयो परिस्थिति बदलिँदै आयो। अहिले चाहिँ त्योभन्दा जीवन चाहिँ अहिले चाहिँ अवसरसँग जोडियो होइन अवसरसँग आएर जोडेको छ नि त। अहिले त के देखिन्छ भन्नुहुन्छ भने नि हिजो चाहिँ
हिजोको आवश्यकता अन्तर्घुलन अथवा त्यही समाजसँग सहकार्य थियो, त्यो सहकार्य हुन पनि दिएनन्। फेरि आज अवसरमा आइपुग्यो, हिजोको छुवाछुत चाहिँ अलिअलि छोको कुरो खाइदिने होइन, अथवा छोएको कुरो खाइदिने, कहीँ यसो मिलेको जस्तो गरिदिने, तर सिँगै अवसरमा चाहिँ होइन अहिले चाहिँ वञ्चित गर्ने भने पछाडि के छ भने यसको विभेदका रूपहरू आधुनिक ढङ्गले फेरिएर आएका छन्। त्यसले म के देख्छु भने नि समग्र भन्नुपर्दाखेरि अहिले दलितहरूको अवस्था अहिले अर्थ राजनीतिक कोणबाट पनि अहिले व्याख्या गरौँला, तर अहिले दलितहरूको अवस्था विभेदका कुराले यति धेरै जर्जर बनेको छ, त्यो सीमै छैन। हेर्नुहोस्, दुःख पीडाको त कल्पनै नगरौँ। त्यसैले अहिले विभेद जस्ताको तस्तै छ, दृष्टिकोणमा खासैको परिवर्तन पनि म देख्दिनँ। र दलितहरूको अवस्था आर्थिक रूपले, राजनीतिक रूपले, सामाजिक न्यायको दृष्टिकोणले कमजोर होइन र डरलाग्दो अवस्थाबाट गुज्रेको छ। र यहाँ सहरको कुरा नै नगरौँ न, अहिले के छ भने त्यही पहाडका त्यही बस्तीका मान्छे यही सहर आएका हुन्। मान्छे आएका नहुने दृष्टिकोण त उही बोकेर लिएर आएको हुन्छ होइन। हामीलाई हेर्ने होइन, हामीलाई गर्ने व्यवहार त उही लिएर आएको हुन्छ। फरक हुँदो रहेछ क्या। अहिले कति नेपालीहरू अमेरिका पुगेका छन्, अमेरिकामा पनि विभेद गर्न सुरु गरेर क्या। भनेपछि त त्यो त मान्छे पुग्ने हो, संस्कृति, आफ्नो परम्परा होइन, सोच, दृष्टिकोण त सँगै लिएर गएको हुन्छ र त्यो दृष्टिकोण चाहिँ कहीँ न कहीँ गएर प्रकट भइहाल्छ। त्यसैले दलितहरूको अवस्थामा र उहाँहरूले गर्ने सामाजिक विभेदमा अब केही स्वरूप फेरिएका छन्, तर समग्रमा विभेद अन्त्य भएको छैन। तपाईहरुलाई अर्को एउटा ठुलो आरोप लाग्ने गर्छ, जब तपाईलाई छुवाछुतका कुरा, दलितका कुरा, वर्गीय कुरा आउँदाखेरि तपाईहरु विरोध गर्ने, जब कहीँ आवश्यक रूपमा कोटा खोज्नु पर्यो भनेदेखि तपाईहरु कोटा खोज्दै हिँड्नुहुन्छ भने एउटा आरोप लागेको छ। यो मेरो आरोप होइन। यसलाई कसरी हेर्नु भएको छ र यो कोटालाई तपाईले कसरी यो हुनुपर्छ हुनुहुन्न कसरी हेर्नु भएको छ? पहिलो कुरो चाहिँ यो राजनीतिक विषय हो कि यसको विषयमा अलिक गम्भीर ढङ्गले बहस गर्नुपर्ने बेला भएको छ। मैले देखेको के छ भन्नुहुन्छ भने अहिले चर्को रूपमा अलिअलि विभेदको कुरा आयो कि कोटाका कुरा आइहाल्छ क्या। पहिलो नम्बरमा अलिकति सतही कुरा के गरौँ भन्नुहुन्छ भने नि कोटा कसले खाएको छैन। अहिले तपाईँलाई म हेर्छौँ, नेपाली समाज जुन बेलादेखि निर्माण भयो त्यो बेलादेखि एउटा यस्तो जात छ, त्यो जातले आजीवन आजसम्म आरक्षण खाएर आएको छ। जस्तै उदाहरणको लागि एउटा ब्राह्मण समुदाय, उसलाई बाँच्ने पनि अधिकार थियो, सिँगै अधिकार थियो बाँच्ने, अरूलाई बाँच्ने अधिकार थिएन। तपाईँ मृत्युदण्डको कुरो गर्नुहुन्छ भने ब्रह्मा हत्या लाग्छ भनेर ब्राह्मणलाई मारिँदैन थियो, के अरे बाहुन समुदायलाई मारिँदैन थियो, तर अरूलाई त मार्ने थियो नि त हिजो राणाकालसम्म होइन। भनेपछि बाँच्ने अधिकारसहित सिँगै आरक्षण खाएर एउटा वर्ग समुदाय आजसम्म हुर्किरहेको छ होइन। र दोस्रो कुरा के छ भन्नुहुन्छ, तपाईँ हिजोको हाम्रो निर्वाचन प्रणालीलाई हेर्नुभयो भने आरक्षण नखानेको छ। त्यस भए दलितहरूले खाएको आरक्षणको कुरा गर्ने 33% महिलाहरूले खाएको आरक्षणको पनि विरोध गरौँ न त। त्यस भएदेखि कोही प्रश्न उठाउँछ? त्यस्तो चिज होइन। एउटा कुरो के छ भन्छ भने आरक्षणको गलत परिभाषा गरियो। आरक्षण भनेको यो वर्गीय रूपमा दिने कुनै पनि चिज होइन, यो वर्गीय रूपमा बाँड्ने कुरा होइन। आरक्षण भनेको इतिहासमा राज्यबाट निर्मित संस्कृति होइन, धर्मबाट निर्मित संस्कृति लगायत विभिन्न रीतिरिवाज परम्पराहरूले होइन, संस्कृतिले पछाडि परेका वर्ग समुदायलाई आजको समाजमा अगाडि बढाउनको निमित्त दिएको अतिरिक्त सेवा हो। यो कसैको खोसेको विषय पनि होइन कि, यो चाहिँ तपाईँको अरू कुनै समुदाय खोसेको विषय नै होइन, राज्यले निर्माण गरेको अथवा राज्यले सिर्जना गरेको अतिरिक्त सेवा हो। यो अतिरिक्त सेवा भनेको के हो भन्नुहुन्छ भने हिजो एउटा जात समुदाय चाहिँ राज्यको संरक्षणमा जहिले नै अगाडि बढ्ने अवसर प्राप्त गरिरह्यो। एउटा समुदाय चाहिँ राज्यकै कारणले गर्दाखेरि चाहिँ अगाडि बढ्न सकेन। त्यसैले सिङ्गो समाज अगाडि बढ्नको निमित्त चाहिँ के भन्नुहुन्छ भने नि एउटा वर्ग कमजोर वर्ग र एउटा अगाडि बढेको वर्ग चाहिँ सँगै हिँड्न सक्दैन अथवा उनीहरूको सहकार्य बन्न सक्दैन। र यसले के गर्छ भन्नुहुन्छ भने यसले न सिङ्गो समाजलाई अगाडि बढ्न दिन्छ, न त यसले चाहिँ मुलुकलाई नै यसले चाहिँ अगाडि बढ्न दिन्छ। त्यसले के हुन्छ भने यो सिङ्गो समाजलाई अगाडि बढाउनु निमित्त सिङ्गै समुदायको चाहिँ सहकार्य जरुरी छ, एक नम्बरमा। दोस्रो कुरा के छ भन्छ भने पछाडि परेको वर्गहरूलाई त राज्यले अगाडि ल्याउनु पर्छ। त्यो अगाडि बढाउनको निमित्त गरिएको अथवा ल्याइएको अतिरिक्त सेवालाई यो कोटासँग लगेर जोड्नु पनि विषय नै होइन क्या। यो चाहिँ यो बडो डरलाग्दो कुरा आएको छ। यो कति कोटा छ तपाईँलाई अहिले पनि तपाईँलाई यो प्रतिशतको हिसाबले क्यालकुलेसन गर्ने भने जम्मा 2.5% देखि 3% हो दलितहरूले आएको के अरे पाएको कोटा। जस्तै तपाईँले देखाउन सक्छु म 55% खुल्ला भनेर छोडिदिएको छ, 100 मा 55% खुल्ला भनेर छोडिदिएको छ। त्यो खुल्लाबाट को आउँछ भने सिङ्गै क्षेत्रीय बाहुन समुदाय आउँछ होइन। त्यस पछाडि बाँकी रह्यो 45%। त्यो 45%मा 33% महिला भन्यो त्यो सिङ्गै क्षेत्रीय बाहुनकै महिलाहरू आउने हो त्यहाँबाट पनि होइन। बाँकी रहेको जनजाति आउँछ। दलितहरू भनेको त जम्मा जम्मी 9% भनेको छ। र अघिल्लो यो लोकसेवाले त हामीलाई त्यो 9% पनि दिएर जम्मा जम्मी 6%, 5 देखि 6% दिएको छ। भनेपछि यो चाहिँ के हो भन्नुहुन्छ भने नि
अहिलेको चेतनाले, अहिलेको युवा जेनेरेसनले, अहिलेको समाजले दलितहरूलाई नस्वीकारेको कुरा हो। किन भन्छ भने तपाईँ एउटा कुरा के बुझ्नुहोस् भने नि दलितहरूको समस्या भनेको आज विभेदको समस्याले त दलितहरूलाई मात्रै रोकेको छैन नि प्रगतिमा त, यो त सिङ्गो समुदायले नै रोकेको छैन। आज तपाईँ दक्षिण एसिया किन गरिबमा फस्यो त, युरोप किन अगाडि बढ्यो, दक्षिण एसिया किन पछाडि पऱ्यो भनेर तपाईँले मूल्याङ्कन गर्नुभयो भने युरोपमा के गर्यो भन्नुहुन्छ त्यहाँ कुनै पनि मान्छेको बिचमा विभेद छैन। त्यहाँ सबै राष्ट्र निर्माणको निमित्त सबै मान्छे एकताबद्ध भएर लाग्छ होइन। तर नेपाल र विशेष गरेर दक्षिण एसियामा के भयो भन्नुहुन्छ भने एउटा निश्चित सानो समुदायले मात्र के भने चाहिँ राज्यको जिम्मा लिइरह्यो कि अरू वर्गहरूलाई चाहिँ के अरू समुदायहरूलाई राज्यको मूलधारमा आउने खालको वातावरणै बनेन अथवा राज्य निर्माण प्रक्रियामा जोडिएन। जब राज्य निर्माण प्रक्रियामा नजोडेपछि त एउटा निश्चित समुदाय त मुलुकलाई त अगाडि बढाउन सक्दैन नि। त्यसले के छ भन्नुहुन्छ भने आज दलितहरूको के अरे दलितहरूले त विभेदका कारणले गर्दा पछाडि परे होइन, पछाडि परेको नै छन्, तर यसले सिङ्गो समाजको प्रगतिलाई नै रोकेको छ। त्यसैले के छ भन्नुहुन्छ भने यो आरक्षण त निश्चित समयसम्मको लागि एउटा वर्ग समुदायलाई ठिक समयमा अगाडि एउटा निश्चित समयसम्म अगाडि बढ्नको निमित्त गरिएको अतिरिक्त सेवा हो अथवा अतिरिक्त सुविधा हो। जस्तै उदाहरण लागि हामीले पनि त घरमा आरक्षण गरे आउँछौँ नि होइन र। तपाईँको बुबा चाहिँ हाम्रो घरमा दाँत नभएको बुबा हुनुहुन्छ भनेदेखि हामी के गर्छौँ भने नि उहाँलाई चाहिँ तरकारी अथवा कमलो बनाइदिने होइन, अथवा मासु ल्यायौँ भने उहाँलाई चाहिँ उसिनेर दिने, बच्चा छुट्टै बनाएर दिने हामीले एउटा परम्परै छ। त्यसपछि बच्चाहरूलाई हामी चाहिँ नुन नहालिकन के अरे खोर्सानी नहालिकन पिरो नहालिकन दिने, बिरामी भयो भने हामी चाहिँ त्यसलाई चाहिँ अलिकति फरक ढङ्गले दिने हामीले घरमा पनि प्र्याक्टिस गरेर आएको छौँ नि। किनकि एउटा के अरे 16 वर्षले खान सक्ने खाना र 60 वर्ष 70 वर्षकोले खान सक्ने खाना त फरक हुन्छ नि त। त्यसैले उमेर अनुसार हामीले घरमा पनि त हामीले काहीँ न काहीँ अतिरिक्त सुविधाहरू त दिइरहेका छौँ नि। राज्य पनि त्यही हो कि, राज्य पनि त्यही हो। तर हामीले यसलाई चाहिँ के भयो भन्नुहुन्छ भने गलत ढङ्गले व्याख्याहरू गरियो, गलत ढङ्गले विश्लेषण गरियो र यसलाई चिर्नको निमित्त ठुलो बौद्धिक तबकाहरू लाग्नु पर्थ्यो, त्यो बौद्धिक तबकाहरू पनि लागेन। त्यसैले के छ भन्नुहुन्छ भने यो आरक्षण सधैँभरिको लागि होइन, त्यो निश्चित समयको लागि दिने हो। किन भन्नुहुन्छ भने म अहिले पनि तपाईँलाई अर्को कुरा के गरौँ भने आरक्षण चाहिँ 15 वर्षको एउटा केटो र एउटा 5 वर्षको केटोलाई दौडायो भने के हुन्छ त, 15 वर्षकोले जित्छ, त्यो त स्वाभाविक हो। त्यसैले त्यसको लागि अतिरिक्त सेवा भनेको के हो त भने त्यस्तो होइन है। कम्तीमा के अरे पछाडि परेको वर्ग समुदायको लागि अलिकति थप अतिरिक्त सेवा सुविधाहरू दियो भनेदेखि त्यो जुन अगाडि बढेको वर्ग समुदायसँग होइन सहकार्य गर्न पुग्छ भनेर ल्याइएको यो सामान्य कुरा होइन। यो आरक्षण कोटा भने यो त ठुलो कुरो होइन। अझ हामीले त यसलाई त यो आरक्षण भन्ने चिज त मेरो अहिले पनि म त आरक्षणको विरोधी हो। हेर्नुहोस् अब यो किनभने यो आरक्षण चाहिँ मूलत भारतमा असफल भइसकेको एउटा प्रणाली हो। नेपालमा पनि हामीले 12-15 वर्षदेखि यसको चाहिँ प्र्याक्टिस गर्दै आयौँ। तपाईँलाई अहिले पनि भन्छु म आरक्षण 12देखि 15 वर्ष भयो हामीले नेपालमा प्र्याक्टिस गरेको। अहिले पनि 1% राज्यको संविधानमा दलितहरू पुगेको छैन भनेपछि आरक्षणले के गरे रहेछ त, केही गरेको छैन नि त। अहिले त के देखियो भन्नु चाहिँ आरक्षणले, म तपाईँले बडो रमाइलो कुरा गर्छु होइन। एकजना भाइको गत वर्ष 2-3 वर्ष अगाडि राष्ट्रिय वाणिज्य बैङ्कमा चाहिँ एउटा कोटा मानव भ्याकेन्सी खुलेको थियो। त्यहाँ 2 जना भाइहरूले नाम निकाले, एउटाले दलितबाट पनि निकाल्यो, खुलाबाट पनि निकाल्यो, एउटाले दलित कोटाबाट निकाल्यो। भनेपछि 2 जना त प्रवेश गर्न अवसर पाए नि। तर पछि के षड्यन्त्र गरियो भने नि खुलाबाट निकालेको र दलितबाट निकालेकोलाई दलितबाट निकालियो र दलितबाट निकालेको भाइलाई आउट गरियो। हेर्नुहोस् भनेपछि के छ भन्नु चाहिँ यसको प्रमाण के हो भन्नु छ भने हामीले जम्मै पाएको तीनटा कोटा हो, जम्मै 3टा कोटा, अनि हामीले 3टा पाउँदा उता 97 आइसकेको हुन्छ। के फरक पऱ्यो त क्या एउटा चिज। र दोस्रो कुरो संसारमा पनि आरक्षणको के प्र्याक्टिस भएका छन्। जस्तै अमेरिकामा काला र गोराको चरम विभेद छ नि त, त्यहाँ पनि विभेद थियो नि त। त्यहाँ पनि कालाहरूलाई केही अगाडि बढाउन लागि आरक्षण अगाडि बढाउनु निमित्त अमेरिकाले पनि आरक्षणहरू त्यहाँनिर चाहिँ लागू गरेको अथवा प्र्याक्टिस गरेको हामीले भेटेका छौँ। जस्तै चाइनामा पनि हान जातिहरूको वर्चस्व थियो। त्यहाँ हान जातिहरूको चाहिँ त्यहाँनिर चाहिँ वर्चस्व उनीहरूको हालिमुहाली थियो राज्य समेत सबै ठाउँमा। त्यसैले त्यहाँनिर चाहिँ तिब्बतीयन र विशेष गरेर मङ्गोलियन समुदायहरूलाई अहिले पनि आरक्षण छ होइन। भारतमा पनि यसको आरक्षणको प्र्याक्टिस भएको छ भनेपछि संसारमा आरक्षणको प्र्याक्टिस भएको छ। यो किन हो भन्नु चाहिँ मैले अघि पनि भनिहालेँ नि, विशिष्ट ढङ्गले हिजो संस्कृतिका कारणले परम्पराका कारणले पछि परेका वर्गहरूलाई राज्यको मूलधारमा ल्याउने एउटा सानो प्र्याक्टिस हो क्या यो। तर नेपालमा आज जुन ढङ्गले आरक्षणको विरोध भइरहेको छ यो डरलाग्दो कुरा हो। हेर्नुहोस्
यसले समाजलाई एकताबद्ध बनाउने कुरामा यसले बाधा अर्चन गरेको छ। यसले समाजलाई सिङ्गे प्रगतिको पथमा लैजाने कुरोमा यसले बाधा गरेको छ। यसले चेतनालाई खस्किने कुरो गरेको छ होइन। र समाज निर्माण गर्ने सहकार्यको वातावरण बनाउने होइन एउटा मूलभूत ढङ्गले हिजो श्रमजीवी वर्गहरूलाई माथि उठाउने कुरामा यसले रोकेको छ। यो कुरालाई चाहिँ हामीले अलिकति फरक ढङ्गले बहस गरेर लिएर जानुपर्छ भन्ने लाग्छ। यो छुवाछुत प्रथाको विरोधको लागि भनेर संविधानै बन्यो, कानुन त छुवाछुत अहिले असंवैधानिक हो, गर्न पाइँदैन। र पनि ठाउँ ठाउँमा यो चलिरहेको छ। यसले जरा गाडेको यो जराले त्यत्तिकै निर्मूल पार्न सकेन। कतै रमा सुनुवारले हालेको रिटबाट एउटा टर्निङ पोइन्ट बनेर अब निर्मूल हुन्छ कि हामी अपेक्षा गर्न सक्छौँ? गाह्रो छ। सामाजिक सञ्जालमा आएको केही क्रिया प्रतिक्रियाहरू हामीले हेऱ्यौँ भने र स्वयं अहिलेको सिङ्गो विभेदलाई अन्त्य गर्नुपर्छ भनेर जुन राज्य सत्ता हामीले निर्माण गरेको छौँ, त्यो राज्य सत्ताको रवैया हेर्दा त्यो देखिँदैन। अब तपाईँ रूपा सुनार त एउटा अहिलेको पछिल्लो घटना घटेको प्रतिनिधि पात्र न हो। तपाईँ करिब हामीले हेऱ्यौँ भनेदेखि यही वर्षमा मात्र हामीले करिब 1 दर्जन मान्छे चाहिँ जातीय विभेदका कारण मारिए। हेर्नुहोस् होइन, मारिए नि। रुकुम काण्ड हामीले देख्यौँ। त्यस पछाडि हिजो अस्ति मात्र तराईमा चाहिँ एउटा चाहिँ प्रेम गरेको नाममा चाहिँ एकजना भाइले मारियो होइन। हामीले अजित मिजार देखेका छौँ, लक्ष्मी परियारदेखि काण्डहरू देखेका छौँ। भनेपछि त यहाँ त धेरै जघन्य अपराधहरू जातका नाममा अथवा छुवाछुतको नाममा भएको देखिन्छ नि। मैले जोड्न खोजेको कुरा के हो भन्नुहुन्छ भने समाज अहिले तुरुन्तै यो यहाँ हामीलाई अथवा यो समुदायलाई स्वीकार्ने अवस्थामा देख्दैन। फेरि समाज भन्नाले सबै तबका चाहिँ दलित विरोधी छ भन्ने होइन। यहाँ पनि सामाजिक न्यायको पक्षमा उभिने धेरै ठुलो जमात छ। तर के छ भन्नुहुन्छ भने त्यो जमातको बल र यो दलितहरूको जुन शक्तिलाई चाहिँ एकै ठाउँ राखेर यसलाई आन्दोलनको रूपमा विकास गराउनु पर्ने एउटा वातावरण निर्माण गर्नु पर्थ्यो। तर त्यो निर्माण गर्ने कुरो राज्यको दायित्व थियो। अहिले विभिन्न दलितहरूको सङ्घ संस्थाहरूको दायित्व थियो। तर त्यो दायित्वबाट राज्य पनि पन्छिएको छ होइन। अहिले विभिन्न सङ्घ संस्थाहरू पनि अहिले यो विषयबाट पन्छिएको देखेको कारणले गर्दाखेरि अहिले यो तत्कालै यो चाहिँ यो टर्निङ पोइन्ट हुन्छ, यसले चाहिँ विभेद अन्त्य गर्छ भन्ने कुरो चाहिँ म पत्याउँदिनँ। तर के चाहिँ हो भने नि यसले यो रूपा सुनार प्रकरणले के छ भने राष्ट्रव्यापी एउटा बहस चाहिँ सिर्जना गरेको छ होइन। यो ठिक, यो बेठिक, यो ठिक, यो बेठिक होइन, यो गर्न हुने, यो गर्न नहुने भन्ने विषय बहस चाहिँ सुरु भएको छ। यो पनि राम्रो पक्ष हो। मान्छे क्रिया प्रतिक्रिया हुन्छ। क्रिया प्रतिक्रियाबाट मान्छेले कहिलेकाहीँ के हुन्छ भने हजुरले बनाइरहेको एउटा धारणा आफूलाई सही लागिरहेको हुन्छ। तर के हुन्छ भने नि त्यो चाहिँ फिल्डमा आइपुग्छ, त्यो गलत पनि भएको हुनसक्छ। कहिलेकाहीँ यो बहस पनि भएन हाम्रो चाहिँ। मूलत के छ भने राजनीतिक पार्टीले यो बहसलाई धेरै विषयमा उठाउनु पर्थ्यो। जस्तै जनयुद्धमा यो बहस चर्को रूपमा उठ्यो होइन। ठाउँ ठाउँमा होइन यो जात प्रथा विरोधी अभियानहरू पनि सञ्चालन भयो। तर जब जनयुद्ध समाप्ति सँगसँगै यसलाई यो सांस्कृतिक क्रान्ति अथवा यसलाई धर्म सुधारको रूपमा, यसलाई समाज सुधारको रूपमा अर्को नयाँ अभियानहरू सिर्जना गर्नु पर्थ्यो। त्यो अभियानहरू सिर्जना भएन। नभइसके पछाडि फेरि के भने हिजो भत्काइएको अथवा हिजो चर्काइएको संरचनाहरू झन् बलियो भएर आए। जस्तै इक्जाम्पल जनयुद्धमा धेरै मान्छेहरूको अन्तर्जातीय विवाहहरू भयो। तर जब जनयुद्ध सक्यो ती सबै सम्बन्ध विच्छेद भयो। भनेपछि त के भयो भने चाहिँ हिजो अलिअलि भत्कायौँ होइन, मिल्ने कोसिस भयो, अन्तर्घुलनको केही प्रोसेसहरू भयो र केही त्यसले गति पनि लियो। तर जब जनयुद्ध सक्यो फेरि मान्छे आफ्नो ठाउँमा उभिए होइन। भनेपछि नेपालमा जात समाज अथवा जात व्यवस्था अथवा जात प्रथाबाट जुन खालको दृष्टिकोण बनेको छ त्यसलाई भत्काउने कुरोमा चाहिँ गाह्रो छ। तर फेरि यसको अर्थ भत्किँदैन भन्ने होइन। अब यसको जिम्मेवारी को हो त भनेर हेर्नुपर्ने हुन्छ। यसको जिम्मेवारी त राज्य हो नि त। मैले अघि नै भने यो त राज्यको समस्या। अहिले बडो डरलाग्दो कुरा के भएको छ भन्नुहुन्छ भने राजनीतिक पार्टीहरू पनि के भएको छ भने यो चाहिँ दलितहरूको समस्या हो भने दलितहरूको सङ्गठनमा जिम्मा दिने होइन। 60 लाख जनताले 3000 वर्षदेखि निरन्तर भोगेको पीडा त दलितहरूको मात्रै होइन, यो त सिङ्गो समाजको समस्या। त्यसैले यसलाई राज्यले ग्रहण गर्नुपर्छ। अब संसारमा पनि विभेदहरू थिएन, ती विभेदहरू अन्त्य गर्न निम्ति राज्यले हस्तक्षेपकारी भूमिका निर्वाह गर्यो। त्यो हस्तक्षेपकारी भूमिका निर्वाह गरे बापत संसारमा चाहिँ अमेरिकाको त्यत्रो काला गोरा बिचको विभेद अन्त्य भयो। अफ्रिकामा त्यत्रो काला गोरा बिचको होइन विभेद अन्त्य भयो। र सँगसँगै चाइनामा भएको विभिन्न खालको जातीय विभेदहरू अन्त्य भएको देखेका छौँ हामीले। त्यसले नेपालमा पनि गर्न सकिन्छ। यो त हामीले प्रयासै गरेनौँ भन्ने लाग्छ एक। र दोस्रो कुरो के छ भने हाम्रो राजनीति चाहिँ नितान्त यो भोट राजनीति भयो। जस्तै अब के गर्दाखेरि भोट आउँछ भन्ने खालको कुरो भयो कि अब यहाँनिर व्रत क्रान्तिकारी कुरो गऱ्यो भने भोट नआउने डर हुन लाग्यो
अथवा राजनीतिक पार्टीले भोट आउँदैन कि भन्ने हामीलाई उनीहरूले चाहिँ महसुस गर्न लागे। त्यसरी के छ भने यो दलितहरूको समस्यालाई विषय उठानको हिसाबले चाहिँ हेरिदिने होइन, यो चाहिँ बेठीको पनि भनिरहने, तर यसलाई भत्काउनको निमित्त गर्नुपर्ने अधिकतम प्रयत्नहरू चाहिँ नगर्ने। जस्तै अहिले 2/3 सत्ताले त भयङ्कर यसको विषयमा त काम गर्नु पर्थ्यो नि, तर 4 वर्षको अवधिमा समाज सुधारको नाममा होइन अथवा यो अहिलेको जुन जातीय विभेदको विरुद्धमा खासै कुनै केही कार्यक्रमहरू गरेको देखिएन। जति संसारमा के देखिन्छ भने नि प्र्याक्टिस के देखिन्छ भने युरोपमा 17औं शताब्दीमा के देखियो भन्नुहुन्छ भने त्यहाँ चाहिँ क्रिस्चियनहरूको असाध्यै ठुलो अत्याचार भयो त्यहाँनिर होइन, अथवा धार्मिक अत्याचार बढी भयो। मान्छेले केसम्म लेख्न लाग्यो भने चन्दा माग्दाखेरि नि भगवान्ले पठाउनु भएको चिठी अथवा भगवान्ले तपाईँलाई चन्दा माग्नु भएको छ भनेर चिठी लेख्न थाल्यो। अब भगवान्कै चिठी भए त मान्छे स्वीकार्नु पर्यो। त्यस पछाडि त्यहाँ प्रोटेस्टियनहरूले चाहिँ त्यसको विरोध विरोध गरिसके पछाडि के भयो भन्नुहुन्छ भने त्यहाँनिर चाहिँ धर्म सुधारका कामहरू भए र धर्म सुधार काम भएपछि आज युरोप कहाँ पुगेको छ हामी देख्न सक्छौँ होइन। नेपालमा के भयो भने राजनीतिमा यो विषय चाहिँ उठ्यो, तर राजनीतिक क्रान्ति सम्पन्न भइसके पछाडि होइन चाहिँ अथवा मूलभूत ढङ्गले क्रान्ति सम्पन्न भइसकेपछि त्यस पछाडि गर्नुपर्ने समाज जुन सरकारले छुवाछुतको प्रथाको लागि भनेर छुवाछुत गर्नेका लागि भनेर कानुन पनि बनायो, दलित र गैर दलितहरूमा वैवाहिक सम्बन्ध गाँइदा पनि सम्मान स्वरूप भनेर पुरस्कार व्यवस्था पनि गर्यो र पनि यो उन्मूलन हुन्छ अझै पनि सकेन। अब राज्यले कस्तो खालको व्यवस्था कस्तो खालको नीति तथा कानुन ल्याउँदा चाहिँ यो निर्मूल पार्न सकेला? यो पहिलो कुरो त यसको के हो भने नि यसलाई यो दलित समस्यालाई बुझ्ने कुरोमा नै अहिले समस्या छ। सबभन्दा ठुलो कुरो चाहिँ कसैले यसलाई चाहिँ यो सांस्कृतिक समस्या हो, सामान्य छुवाछुतको जन्ने यो सांस्कृतिक समस्या हो भनेर बुझ्ने गर्छन् होइन, यो कसैले चाहिँ यो चाहिँ शैक्षिक समस्या हो भनेर बुझ्ने गर्छन्, यो कसैले आर्थिक समस्या हो भनेर बुझ्ने गर्छन्। भनेको मतलब विभिन्न सङ्घ संस्था राजनीतिक पार्टीहरूको यो दलित समस्यालाई बुझ्ने कुरोमा नै भ्रम छ। समग्र भन्ने भने दलित समस्या पूर्ण रूपमा यो चाहिँ राजनीतिक समस्या हो र यो वर्गीय समस्या पनि हो होइन। अब यो वर्गीय समस्या राजनीतिक समस्या भएको कारणले गर्दा यसलाई पहिलो नम्बर त राजनीतिक रूपले नै बुझिदिनु पऱ्यो कि यसलाई चाहिँ राजनीतिक रूपले बुझ्ने भन्नु मतलब यसलाई राज्यले नै यसलाई राजनीतिक ढङ्गले नै यसलाई चाहिँ प्रमुख विषय अथवा यसलाई चाहिँ राज्यको एजेन्डाको रूपमा स्थापित गर्नु पऱ्यो। यो चाहिँ यही कुरोमै हाम्रो भ्रम छ। यसलाई चाहिँ सामान्य छुवाछुत जन्ने सांस्कृतिक छेउकुना समस्याको रूपमा बुझ्नु हुँदैन, अहिलेसम्मको भ्रमै यही छ एक। र दोस्रो कुरो के छ भन्नुहुन्छ भने अहिलेको संविधानमा चाहिँ छुवाछुत गर्यो भने चाहिँ के गर्ने भनेर लेखिएको छ क्या, छुवाछुत भयो भने चाहिँ के गर्ने भनेर लेखिएको छ, अथवा कानुन दण्ड दिने सजाय दिने के गर्ने भनेर लेखिएको छ। त्यस्तो होइन, छुवाछुतै गर्न नदिने गरेर चाहिँ अथवा विभेदै नहुने गरेर चाहिँ हामीले कानुन निर्माण गरेका छैनौँ। आजसम्मको प्र्याक्टिसले के गर्छ भन्नुहुन्छ भने आजसम्मको प्र्याक्टिस आजसम्मको कानुन र आजसम्मको हामीले गरेको यो दण्ड सजायलाई हेर्ने हो भनेदेखि चाहिँ विभेद अन्त्य हुने होइन, विभेदलाई प्रोत्साहित हुने खालको चाहिँ दण्ड सजायहरू छ। यो गलत हुन्छ। त्यसैले पहिलो नम्बरमा यसलाई यो चाहिँ राष्ट्रियको समस्या हो र यो राजनीतिक समस्या भनेर बुझ्नु पऱ्यो एक नम्बरमा। दोस्रो नम्बरमा यसलाई अहिलेको कानुन पर्याप्त छैन, हेर्नुहोस् छँदै छैन। संविधानमा चाहिँ दलितहरूलाई चाहिँ होइन राज्यको मूलधारमा चाहिँ स्थापित गर्ने भनेर एउटा राज्यको कुनै खालको अवधारणा नै निर्माण भएको छैन। पहिलो नम्बर अवधारणा निर्माण गर्नु, यसका लागि के गर्नु पऱ्यो भन्नुहुन्छ भने यसलाई चाहिँ 3वटा कुरामा ध्यान दिनुपर्छ। एउटा राजनीतिक रूपमा दलितहरूलाई स्थापित गर्नेतिर राज्यको ध्यान जानु पऱ्यो होइन। यसका निम्ति के हो जस्तै निर्णायक तहमा राज्यको निर्णायक तहमा दलितहरूलाई पुर्याउने गरेर राज्य संयन्त्रहरू निर्माण गर्नु पऱ्यो एक। दोस्रो कुरो के भन्नुहुन्छ भने दलितहरूले हिजो जातकै कारणले गर्दाखेरि चाहिँ के छ भने उनीहरू आर्थिक रूपमा विपन्न भएर आएको छन्, गरिबीको मार खेपेर आएको छन्। त्यसैले उनीहरूलाई आर्थिक रूपमा उनीहरूलाई चाहिँ अगाडि बढाउनुतिर लाग्नु पऱ्यो। र तेस्रो कुरो चाहिँ नेपालको मैले अघि पनि भने नेपालको शैक्षिक प्रणालीलाई अब आमूल परिवर्तन गर्नुपर्छ। नेपालको शिक्षा प्रणाली नै काहीँ न काहीँ कुनै न कुनै ढङ्गले विभेदलाई जोगाइराख्ने एउटा खालको शिक्षा प्रणाली भएको अथवा त्यो हाम्रो चाहिँ त्यो खालको शिक्षा भएको कारणले गर्दा यसलाई चाहिँ यो शिक्षालाई रूपान्तरण गर्नु पऱ्यो। र चौथो कुरो चाहिँ हामीले विकसित गरेको निर्माण गरेको संस्कृतिलाई होइन अब रूपान्तरण गर्नु पऱ्यो हामीले चाहिँ। यसका लागि के गर्ने त भन्यो भने बढ्ता राज्य जवाबदेही हुनु पऱ्यो, राज्यले नै यसलाई चाहिँ बढी चाहिँ जिम्मेवार भएर लाग्नु पर्छ। त्यसैले मैले अघि पनि भनेको छु कि यो दलितहरूको समस्या होइन, यो त राज्यको समस्या। यसलाई राज्यको समस्या मानेर यसलाई राज्यले जिम्मेवारीतापूर्वक आफूले चाहिँ वहन गर्ने हो भने राज्य लाग्ने हुने यो त सामान्य कुरा हो नि त। किन भन्नुहुन्छ भने नि यो हिजोको छुवाछुत साँच्चैकै एउटा कुनै जातले अथवा कुनै व्यक्तिले सिर्जना गरेको चिज त होइन, यो त राज्यले सिर्जना गर्यो
अब राज्यले भत्काउनुपर्छ भन्ने हो क्या। किन भन्छ नि राज्य भनेको चाहिँ हिजोको गलत कुराको पनि जिम्मेवारी लिने र हिजोको राम्रो कुराको पनि जिम्मेवारी लिने हो। त्यसैले यो हिजो भएको राज्यले निर्माण गरेको जुन संस्कृति संस्कार छ यो चाहिँ हाम्रो राज्यले चाहिँ गलत गर्यो भनेर यसलाई गल्ती महसुस गर्ने र अब नयाँ समाज निर्माण गर्नको निम्ति राज्यले नयाँ अवधारणासहित नयाँ सांस्कृतिक विकास गर्ने गरेर राज्यले एउटा अभियानै सिर्जना गर्नु पर्यो। र अर्को कुरा के गर्नु पर्यो भन्नुहुन्छ भने अब विशेष गरेर दलितहरूलाई राजनीतिमा अब निर्णायक ठाउँमा दलितहरूलाई पुर्याउनु पर्यो। र मैले अघि पनि तपाईँले आरक्षणको कुरा पनि गर्नुभयो। मेरो त मूलभूत र कुरा त के हो भन्नुहुन्छ भने अब नेपालमा साँच्चीकै विभेद अन्त्य गर्ने हो भने यहाँ त दलितको मात्रै प्रश्न छैन, यहाँ त महिलाका प्रश्नहरू छन्, यहाँ त जनजातिका प्रश्नहरू छन्, यहाँ त अरू वर्गीय प्रश्नहरू पनि छन्। अबको यात्रा भनेको मूलभूत रूपमा राजनीतिमा अथवा सत्तामा सबैजनाको समान ढङ्गले उपस्थिति हुने एउटा वातावरण निर्माण गर्नु पर्यो। त्यो भनेको समानुपातिक प्रतिनिधित्व नै हो। समानुपातिक प्रतिनिधित्व एउटा निश्चित समयको लागि एउटा यसलाई चाहिँ व्यवस्थापन गर्न सक्यो भने सबै वर्ग समुदायका मान्छेहरू राज्य सत्तामा पुग्छन् र सबैले मिलेर यो समाजलाई निर्माण गर्न सकिन्छ अथवा यो समाजलाई समृद्ध बनाउन सकिन्छ। होइन भने आजको जुन राजनीतिक रवैया छ, आजको जुन राजनीतिक संस्कार छ, यसले समृद्धिको त कुरै नगर्नुहोस्। हेर्नुहोस् होइन, देशमा अब चरम गरिबीको त अब हामी पराकाष्ठमै पुग्न लागेको छौँ। यसले यो व्यवस्थालाई नजोगाउने गरेर अथवा यो व्यवस्था नै भत्किने गरेर अब फेरि नयाँ विद्रोह हुन सक्ने मैले चाहिँ सम्भावना देख्छु। त्यसैले राज्य चाँडै नै सचेत होस्, दलितको समस्यालाई गम्भीरतापूर्वक लियोस्, महिलाहरूको समस्यालाई गम्भीरतापूर्वक लियोस्, जनजातिको समस्यालाई गम्भीरतापूर्वक लियोस् र त्यसलाई यी समस्याहरूलाई समाधान गर्ने गरेर राज्य अगाडि बढोस्। अहिले राज्य चाहिँ के बनाएको छ भन्नुहुन्छ भने एकाङ्की एउटा निश्चित जातवर्ग समुदायको मात्र संरक्षण गर्ने अथवा बढी बढ्ता भोट केन्द्रित राजनीति गर्नेमा पुगेको छ। अब त्यस्तो हुँदैन। अब सामाजिक न्यायको पक्षमा राज्य होइन जिम्मेवार भएर उभिनु पर्यो। होइन दलित वर्ग समुदाय महिलाहरूले पनि यो चाहिँ मेरो राज्य हो भनेर गर्व हामी दिलाउनु पर्यो। किन भन्छ लोकतन्त्र भनेको क्षतिपूर्ति हो क्या। हिजो भएको गलत रवैयाको